स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ कुनै पनि गाडीहरुको ब्लू बुक चाहिँ कति दिनमा एक्सपायर हुँदैछ हैन, यदि मल्टिपल धेरै गाडीहरु छ भने त्यसलाई ट्र्याकिङ गर्न सजिलो होस् भनेर हामीले डेटहरुको फंक्सनलाई चाहिँ यहाँ युज गर्दै छौं आज। त्यसैगरी इम्प्लोइहरुको चेक इन चेक आउट टाइम चाहिँ अनि त्यो अनुसारले कति घण्टा काम गर्यो भन्ने कुराहरु चाहिँ क्याल्कुलेट गर्न जाँदै छौं र भिडियोलाई सुरु गरौँ। मेरो स्क्रिनतिर जाउँ। जस्तै यहाँ मसँग एउटा डेटा रेन्ज रहेको छ। यो डेटा रेन्जमा चाहिँ के छ भन्दा सिरियल नम्बर, गाडी नम्बर, यो गाडीहरु भयो। यो गाडीको रिन्युअल चाहिँ मैले ब्लू बुक हेरेर यहाँनेरि राखेको छु। जस्तै यो गाडी 2023 2 महिना 15 मा सकिदैछ। जस्तै आज मैले भिडियो बनाइरहेको डेट चाहिँ फेब्रुअरी 1 हो भने यो चाहिँ अब 14 दिनमा चाहिँ सकिदैछ हैन। सो त्यो 14 दिन हामीलाई चाहिँ नि कसरी क्याल्कुलेट गर्ने, डेटहरुबाट हामीले सब्ट्र्याक्ट कसरी गर्ने भनेर म यहाँ देखाउन गइरहेको छु। यदि तपाईले फंक्सन टुडे भन्ने युज गर्नुभयो भने टुडेले चाहिँ के दिन्छ भने आजको डेट दिन्छ, जुन तपाईको कम्प्युटरको सिस्टम डेट हुन्छ यो दिन्छ। तपाईले एक्सेललाई भोलि खोल्नु भयो भने फेब्रुअरी 2 दिन्छ। सो मैले के गर्नु पर्यो त भन्दा अगाडिपट्टि तपाईको रिन्युअल एक्सपायरी डेट माइनस आजको डेट घटाइयो भने यसले यस्तो खालको चाहिँ नि यो डेट दिएको छ। यसलाई हामीले के गर्न सक्छौं त भन्दाखेरि यो कमामा क्लिक गर्नुभयो भने यो चाहिँ डेजमा आउने गर्छ हो, र यसमा +1 गर्नुपर्ने हुन्छ। यसको विशेष रिजन रहेको छ, किन भन्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि यसले 12 बजेको टाइम लिन्छ। त्यो 12 बजेको टाइम राति 12 बजेको टाइम लिने भएको भएर +1 गर्नुपर्ने हुन्छ। सो +1 गरे भने यसको मतलब के हो भने यो 15 दिनमा एक्सपायर हुन्छ। त्यसकारणले हामीले यो फर्मुलालाई तल तान्यौं भने यो गाडी तपाईको 26 दिन एक्सपायर भइसकेको पनि 26 दिन भइसकेछ। सो अब हामीले यहाँनेरि चाहिँ के गर्न सक्छौं त भन्दाखेरि जस्तै 7 दिन भन्दा कम अवधि भएकोहरुलाई चाहिँ हाइलाइट पनि गर्न सक्छौं। त्यसको लागि हामीले यो रेन्जलाई सिलेक्ट गर्यौं र कन्डिसनल फर्म्याटिङ, हाइलाइट सेल रुल्स एन्ड देन हामी जान्छौं तपाईको ग्रेटर अर लेस देन तपाईको 8 दिन भन्दा थोरै, यहाँ यो भ्यालु चाहिँ 8 भयो भने त्यो भन्दा थोरै भएकोलाई चाहिँ हामीले कलर लगाइदिन सक्छौं। जस्तै फिल कलरमा गएर मैले रेड चुज गरे, ओके गरे भने 8 दिन भन्दा कम हुने बित्तिकै यसले रेड लगाइदियो। अब हाम्रो चाहिँ भोलि तपाईले एक्सेल खोल्नुहुन्छ भने यो 1 दिन हुन्छ, यो 15 को 14 यसरी चाहिँ यसले रेकर्ड राख्ने गर्छ। अब तपाईलाई चाहिँ यहाँनेरि एकदम मल्टिपल 100 200 वटा गाडीहरुको रेकर्ड राख्नु पर्ने छ भने तपाईले कुन गाडी एक्सपायर भयो भनेर यो रातो लागेको सेलहरुलाई हेर्नु भयो भने सजिलो हुने भयो। त्यसैगरी इन्स्योरेन्सको केसमा पनि इन्स्योरेन्स चाहिँ तपाईको यो डेटमा सकिदैछ माइनस टुडे गर्नुभयो भनेदेखि आजको डेट +1 है। यो दुईटा डेटलाई घटाउँदाखेरि चाहिँ हामीले +1 गर्ने गर्छौं। यसरी गर्नुभयो भनेदेखि यसलाई चाहिँ तपाईले कमामा क्लिक गर्नुभयो भने डेजमा आउँछ। यो 96 डेज पछाडी एक्सपायर हुँदैछ, यो 2 दिन पछि एक्सपायर हुँदैछ। यो चाहिँ तपाईको 26 दिन ढिलो नै भइसक्यो, किन भन्दाखेरि जनवरी 5 मा चाहिँ यो एक्सपायर भइसक्यो, हाम्रो ढिलो भयो। सो यस्तो खालको इररहरु हामीले टाइममै पत्ता लगाएर हामीले सही टाइममा यसको चाहिँ कामहरु अगाडि बढायौं भने के हुन्छ त भन्दाखेरि हामीले फाइन पेनाल्टीबाट बच्न सक्छौं। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौं त भन्दा यसरी हाइलाइट गरेर जसले पनि यो काम गर्नुहुन्छ उहाँले चाहिँ के थाहा पाउनु भयो भन्दाखेरि कुन कुन गाडीहरु चाहिँ यो हप्ता पठाउने भन्ने कुरा डेटा बनाएर उहाँले यो दुईटा गाडीलाई चाहिँ तुरुन्तै ब्लू बुक मगाएर रिन्युअल गर्नको लागि पठाउनु पर्यो र इन्स्योरेन्स पनि गर्नु पर्यो। यसरी चाहिँ यसले डेटा दिने गर्छ। जस्तै मैले यहाँनेरि यो एक्सपायर भइसकेको डेटलाई चाहिँ मैले चेन्ज गरे। जस्तै 2 महिना 08 गरे भने यो 8 दिन भयो। यो पनि तपाईको यतापट्टि यो चाहिँ 15 गरे 8 दिन भयो र यो केही गरी 7 गते सकिने हो भनेदेखि यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईको 8 दिन भन्दा कम डेटा आउने बित्तिकै त्यहाँनेरि भ्यालु 8 भन्दा कम हुने बित्तिकै यसले रातो लाउँछ। त्यो तुरुन्तै त्यसलाई चाहिँ फलोअप गरेर रिन्युअल गर्नु पर्यो। जस्तै ब्लू बुक हाम्रो ड्राइभरहरुसँग छ भने फोन गरेर मगाउनु पर्यो हैन, बाहिर छ भने त्यही अनुसारले फलोअप गर्नु पर्यो, प्लान गर्न सक्नुहुन्छ। अनि यतापट्टि रिमार्क्स लेखेर तपाईले आफ्नो कामलाई सजिलो बनाउन सक्नुहुन्छ। कल्ड फर इन्स्योरेन्स टु द इन्स्योरेन्स हैन। तपाईले के गर्नुभयो त्यसलाई हामीले यहाँ ट्र्याकिङ पनि गर्न सक्छौं। कल्ड फर ब्लू बुक
will received tomorrow है, भोलि चाहिँ ब्लू बुक आउँदैछ। यसरी फलोअप रिपोर्ट पनि तपाईँले बनाउनु भयो भने सजिलो हुन्छ। सो त्यसै गरी यो चाहिँ भयो डेटको कुराहरू। र यसमा एउटा कुरा तपाईँहरूले नोटिस गर्नु होला, यहाँ तपाईँहरूकोमा चाहिँ अगाडि चाहिँ मन्थ अनि बिचमा डे अनि इयर आइरहेको होला। त्यो चाहिँ के हुन्छ भन्दाखेरि एक्सेलको भन्दा पनि यो कम्प्युटरको सिस्टमको डेटले नै गर्दाखेरि त्यस्तो भएको हो। यदि तपाईँले अगाडि इयर अनि मन्थ अनि डे चाहनुहुन्छ भने यहाँनिर गएर यो तलपट्टि यो डेट एन्ड टाइम देखाएको ठाउँमा गएर राइट क्लिक गरेर एडजस्ट डेट एन्ड टाइममा गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यतापट्टि छ डेट एन्ड टाइम एन्ड रिजनल फर्मेटिङ भन्ने छ, यसमा जानु होला अनि चेन्ज डेट फर्मेट्स यसमा गएर आफूलाई कस्तो चाहिन्छ, तपाईँको सायद यो माथिको कुनै हुनसक्छ, यो चुज गर्नुभयो भने तपाईँको डेट चाहिँ सिस्टमको डेट जस्तो छ, एक्सेलले पनि त्यसलाई रिकग्नाइज गर्छ है त। ओके, अब जाउँ हामी टाइमको कुरापट्टि। हामीसँग एउटा डेटा टेबल छ यहाँनिर, यसमा चाहिँ इम्प्लोइहरूको नाम छ। जस्तै यो 2023 1 महिना 31 गतेको मात्रै मैले यो कुरा गरेँ। त्यो दिनमा चाहिँ सबिन नेपाल भन्ने मान्छे अफिसमा चाहिँ 9:25 आएको रहेछ। अनि दिउँसो चाहिँ लन्च टाइम चाहिँ हाम्रो 1:30 सुरु हुन्छ। ऊ 1:30 बाहिर निस्कियो पञ्च गरेर मेसिनमा, यो डेटा मेसिनबाट आउँछ। अनि लन्चबाट फर्क्यो 2:10 अनि बेलुका घर गयो 5:30 बजे भने उसले लन्चमा कति टाइम स्पेन्ड गर्यो भनेर निकाल्नको लागि चाहिँ हामीले यो दुईटा आउट टाइम माइनस इन टाइम गऱ्यो भने चाहिँ हामीले लन्चमा कति समय खर्च गर्यो थाहा हुन्छ। जस्तै लन्चबाट फर्केको समय 2:10 माइनस लन्चमा गएको चाहिँ 1:30 एन्टर गर्नुभयो भने यसले यस्तो खालको डेटा दिन्छ। यसलाई हामीले केही फर्मेटिङ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँनिर मोर नम्बर फर्मेट्समा जान सक्नुहुन्छ, अथवा तपाईँले राइट क्लिक गरेर फर्मेट सेलमा पनि जान सक्नुहुन्छ, अथवा कन्ट्रोल 1 गरेर पनि यो फङ्सनमा जान सकिन्छ। भने यसले अहिले हामीलाई कुन फर्मेटमा दिइरहेछ, 12:40 AM दिइरहेको छ। हामीलाई यस्तो चाहिएन, आवर अनि मिनेटमा चाहियो भने तपाईँले यहाँनिर विभिन्न अप्सन छ, आवर अनि मिनेट, घन्टा र मिनेटकोमा दिने हो भने यसले 40 मिनट लन्चमा बिताएछ भने यसलाई मैले फर्मुलालाई तल ड्र्याग गरेँ भने यसरी तपाईँको सबैजनाको रिपोर्ट आयो। भने उसले अफिसमा टोटल कति काम गर्यो त्यो दिनमा भनेर निकाल्नको लागि चाहिँ इक्वल्स टु बेलुका घर गएको समय हैन, यहाँनिर ब्राकेट युज गरौँ, घर गएको समय माइनस बिहान अफिस आएको समय भनेको यो जम्मा जम्मी अफिसमा रहेको समय भयो, अनि माइनस उसले लन्चमा बिताएको समय गर्नुभयो भने उसले कति घन्टा काम गर्यो भन्ने चाहिँ एक्ज्याक्टली यो आउँछ। यसलाई पनि हामीले कन्ट्रोल 1 गरेर फर्मेटिङ गर्न सक्छौँ। यसमा हामीलाई चाहियो आवर अनि मिनेटमा, ओके गर्नुभयो भने जस्तै सबिन नेपालले 7 घन्टा 25 मिनट काम गर्यो हैन, अफिसमा रह्यो भन्ने बुझौँ है। लन्चमा कोले धेरै बितायो भन्ने कुराहरू पनि यहाँनिर छ, तपाईँले यसलाई यसरी ट्र्याक गर्न सक्नुहुन्छ। भने यो मान्छेले एकदमै कम काम गर्यो, बिहान अफिस पनि ढिलो आयो 10:35 4:40 घर गयो, अनि त्यस पछाडि लन्चमा पनि एकदम धेरै समय बितायो 55 मिनट, भने 5 घन्टा मात्रै काम गर्यो। भने अब हामीले यसलाई के गर्न सक्छौँ त भन्दाखेरि वार्न गर्ने हो कि इम्प्लोइलाई चाहिँ खबरदारी गर्न सक्छौँ। सो यसरी तपाईँको वर्क आवरहरू निकाल्न सकिन्छ है त। ल यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने थम्स बटनमा क्लिक गर्नु होला र सब्स्क्राइब गर्नु होला। अरू फर्दर यस्तै भिडियोहरू म लिएर आउनेछु। धन्यवाद।